हेलो गुड मर्निङ वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। आज चाहिँ धेरै पछि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु है। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। अनि आज चाहिँ म बिहानै यस्तो काम गरिरहेको छु भनेपछि होइन, आगो लगाउने काम भइरहेछ। अब चाहिँ मैले यो मल छरेर अब मैले जोत्नुपर्छ। पानी परेको हुनाले यो सब चिसो भएको छ। जल्छ कि जल्दैन, नजले पनि यसलाई एक साइडमा राखेर चाहिँ मैले अहिले एकछिन जोत्छु होइन। बाख्रालाई घाँस काट्दै आफूले पनि त खानु पर्यो होइन। यस्तो मलाई जतिको हात छन् अब चाहिँ मैले मल छर्ने कार्यक्रम हुँदैछ होइन। अघि यति छरेको थिएँ, अब बाँकी पनि छर्छु। यस्तै छ मेरो जिन्दगानी। क्यामेराम्यान कोही नभएपछि, मोबाइल पक्रिने मान्छे कोही नभएपछि आफूले पक्रिँदै आफूले बनाउँदै गर्नुपर्छ होइन। अब चाहिँ यो मल छरिसकेपछि भेटौँ। अहिले चाहिँ मैले यति मल छरेको छु, यति जोत्छु। अब चाहिँ मैले हलो ज्वाली ल्याउँछु अनि त्यसपछि गोरु त्यहाँ माथि छन्, गोरु लिएर आउँछु अनि म जोत्छु। अहिले चाहिँ म जोताइ मोच्या छ। हिँड रुसेमाले जोताइ मोचिराख मेरो चाहिँ होइन। एक्लै भएको कारणले भिडियो बनाउन पनि सकिन्न। आत्ता जोतेर चाहिँ म चाहिँ घर आएँ। अब पाती खाने अनि त्यसपछि अब हामी साँझ जोतौँला है। अब हामी साँझ जोत्नुपर्छ। अब दिनभरि हामी मजाले के गर्ने, बस्ने सुत्ने नानी सुत्ने। अब खाना खान्छौँ हामी। पछि भाँडा त माझ्नै पर्यो होइन कालो। खाना खाइसकेपछि अब म चाहिँ भाँडा माझ्छु है कालो। भात त खायो होइन, अब के खाने यस्तो भन्नु त। भात खान मान्छेले बिस्कुट खान्छ नि त। तर अहिले बिस्कुट चाहियो तब यसलाई नास्ता चाहियो गरे बुवा बिस्कुट गरे। त्यही पनि यसलाई नास्ता गरे बिस्कुट चाहियो गरे। अब चाहिँ बिहानको बाँकी काम फेरि सुरु गर्दैछु म। मल छर्ने अनि फेरि जोत्ने होइन। यस्तै छ मेरो काम, यस्तै छ मेरो पारा भनेको छैन। अब मैले यो मल छर्नुपर्छ। यस्तो गरेर चाहिँ मेरो हात मल छोडेर फेरि बलु ल्याउनुपर्छ। सायद एक्लै हुन्न होला। अब मलाई खानुपर्छ होइन। हो अब आजभोलि यस्तै चलिरहेको छ कामहरू। जोत्ने, मल खाने। एउटा भिडियो बनाइदिने मान्छे भएको पनि कति राम्रो हुन्छ होला। कोही छैन, त्यही भएर एक्लै बनाउने। यस्तै छ मेरो पारा। खाजा तेरा सप्पा मेरा हाथ गया देखिए भुइया है मोल खाने आउँदैन क्या एकचोटि। बारी जोतिसकेर अब म चाहिँ लागेँ
फेरि अर्को बारीमा मल फाल्नलाई हेर्नु सक्नुहुन्छ। म चाहिँ यहीँ आएर बनाउँदैछु यो भिडियो चाहिँ होइन। अघि त्यहाँ बनाउन बिर्सेछु। यस्तै हो, काम धेरै हुन्छ त्यही भएर बिर्सिहाल्छ क्या। अब चाहिँ म यहाँदेखि आएर यहाँ पनि यति धेरै मल फालिसकेको छु क्या होइन। अब यहाँदेखि यो मल फालेर फेरि भोलि जोत्नुपर्छ क्या मैले यहाँ। अब चाहिँ बिहान फेरि जोत्छु। अहिले चाहिँ यहाँ मल फालेर रेडी पार्छु। बिहान चाहिँ जोत्नुपर्छ मैले। अनि बिहान मल छर्न चाहिँ आमाले मसँग हेल्प गर्नुहुन्छ मेरो। अघि जोत्दा पनि बुवाले हेल्प गर्नुभयो, थोरै बिरामी हुनुहुन्छ क्या, त्यही पनि हल्का फुल्का हेल्प गर्नुभयो। यस्तै हो, अब चाहिँ मैले मल फाल्नुपर्छ। आजलाई चाहिँ यति नै, बाई बाई। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट पनि गर्नु होला। अनि हजुरहरू के गर्दै हुनुहुन्छ आजभोलि? मेरो चाहिँ यस्तै छ। बाई बाई।